मान्छे मोडल उन्नाइस सय सडसठी गुड्नेमा गुज्जादेखि कारसम्म उड्नेमा बेलुनदेखि टेलिस्टारसम्म जड्नेमा हार औठीदेखि हारसम्म अड्नेमा झुपडीदेखि दरबारसम्म सबैको मोडेल बारम्बार बदलिन्छ बार तर मान्छे नै यस्तो थोत्रो प्रडक्सन हो जसको मोडेल जहिले हेरे पनि जस्ता जस्तातै उही एउटा कुविन्डो जस्तो टाउकोमा टिप्लिक टिप्लिक टर्चको ग्लोभ जस्ता एक जोरा आँखा मध्य सडकमा अलपत्र मिर्किएको डबल पाइपवाला ढल जस्तो छन्दन नबन्दको एउटा नाक जति टाले पनि छिनछिनमा हिङ्ग भई फुस्किने पड्केको ट्युब जस्तो एउटा मुख साँच्चै मान्छेको मोडल अघि आँखे ट्युबमा जस्तो थियो हाल राखे ट्युबसम्म उस्तै छ कमसेकम दुईवटा आँखालाई दुईतिर गालामा टाँसेर साबिक दुई पले तेर्सो नाकलाई सिंगल पाले दुई गोल बनाए हाल आँखा रहेको ठाउँमा राखिदिन पाए पनि मोडनमा अलिकति हेरफेर पक्कै आउँथ्यो या हात खुट्टा आँखा कान डबल डबल भएपछि आजको बुद्धिवादी युगमा टाउका पनि डबलै जड्दिन पाए मान्छेले डबल बुद्धि निकाल्न सक्थ्यो एउटा टाउकाले ज्ञानको काम गर्थ्यो का त अर्काले विज्ञानको टाउको थप्न नसके भएका दुईटा कानलाई नै एउटालाई टाउकामा अर्कोलाई पैँतालामा राखिदिन पाए एकातिरबाट आकाशवाडी सुन्न पाइन्थ्यो भने अर्कोतिरबाट पाताल पनि सुनिदो हो अथवा हरेकसित दुई दुईवटा आँखा छन् माने एउटा अगाडि एउटा पछाडि जडिदिएको खण्डमा मोडेलमा चेन्ज आउनु त छँदैछ देवता स्थानमा दर्शन गर्न जाँदा अघिल्लो आँखा देवतामा चढाउन पनि पाइन्थ्यो पछिल्लो आँखा कुनै देवतीतिर लडाउन पनि पाइन्थ्यो तर के गर्नु र ब्रह्माजी बुढाले जस्तो बनाइदिए त्यसमा कति पनि अदल बदल गर्न सकिएन अरूको कुरा किन गरौँ म आफैले सात समुद्र पारीका सत्रजना नामुद इन्जिनियर झिकाएर बिल्कुलै अत्याधुनिक मोडलको बङ्गला बनाएँ न्युयोर्कबाट अल्ट्रा मोडर्न मोडलको कार ल्याएँ हङकङदेखि हलिउडसम्म घुमाएर श्रीमतीलाई अत्याधुनिक फेसन सिकाएँ तर बैठकको ऐनामा उभिएर हेऱ्यो आफ्नो त उही दुई हात नाक आँखाका खोपामा टिलपिल टिलपिल तिनी जिराबाटको गुलुब छ्या रिसै उठ्छ कस्तो आउट अफ डेट मोडल एक रात साह्रै दिक्क लागेर म ओछ्यानमा पल्टी सोच्दै थिएँ मान्छेले सैयौँ पटक आफ्नो इतिहासको मोड बद्लियो कैयौँ पटक आफ्ना आवासहरूको मोडल बद्लियो उदाहरण लिन अन्त किन जानु परेर नब्बे सालको भूकम्पले पुराना घर स्वाहा हुँदा यहाँ कति नयाँ मोडलका घर बने नयाँ बाटा बने यही क्रममा पुराना अनुहार स्वाहा भएपछि मान्छेले सक्ने भएको भए त्यसपछि जन्मेको अनुहारै बेग्लै पार्दैन थियो त साँच्चै त्यसै हुँदो हो त नब्बे साल यताका प्रत्येक मान्छे पखेटावाल हुन्थ्यो होला किनभने बैँचालो जाँदा भाग्न नभ्याए भक्रान हुनु परेको अनुभवले उसलाई पक्कै सुम्जथ्यो पखेटा भइदिएको भए भूकम्प हुनासाथ मिले झ्यालबाट नमिले खपटा पालबाट फुत्त निस्कि भोर उड्न पाइन्थ्यो साँच्चै आजका युवक युवतीहरू सारा पखेटावाल भइदिएको भए हाम्रो मात्रै होइन नेपालकै मोडेल बदलिसक्थ्यो नेपालको मात्रै होइन दुनियाँकै मोडल बदलिसक्थ्यो तर के गर्नु विचारको दृष्टिले दस सेकेन्डमा दस अवतार लिन सक्ने मान्छेले दस हजार वर्ष कोसिस गरे पनि आफ्नो अनुहार बदल्न सक्दैन ब्रह्माजी बुढालाई कतै भेट्न पाए मेरो पहिलो उजुरी हुन्थ्यो ए बाजे केही त बदलिदिनुहोस् राति निकै बेर ओछ्यानमा पल्टेर तर्कना गर्दा गर्दै नभन्दै ब्रह्माजीसित टुप्लुक्क मेरो भेट भइहाल्यो ढुङ्गा खोज्दा देउता मिले जस्तो संजोग भियतनाममा बम पड्केको सुनेर ए मान्छेका छाउराहरूले मेरो सुन्दर सृष्टि भत्ताभङ्ग पारिदिन आँटेछन् भन्ने पिरले रन्थ नआउँदै हिँडेका रहेछन् बुढा त भेट हुना साथ ढोक भेट गरेर मैले आफ्नो अर्जी गरे मान्छेको मोडल साह्रै आउट अफ डेट भयो बाजे यही असन्तुष्टिले कुण्ठित भएर मान्छे जे पाए उही फकाल्न थालेको छ नपत्याए बिटनिकहरूलाई सोध्नुहोस् कति विद्रोही भएर निस्केका छन् उनीहरू सैगोनमा गएर अमेरिकी सिपाही र भियतकङ गुरिल्लाहरूलाई भेट्नुहोस् कसरी उम्लेको छ उनीहरूको रगत यस्तै चालो भने बाजे हाइड्रोजनको एक दृष्टिमा तपाईँको सम्पूर्ण सृष्टि खत्तम ब्रह्माजीले सुस्केर हाल्दै भने ठिक छ मान्छेको मोडल बदलिन म तयार छु तर कस्तो मोडलमा ढालिदिउँ लौ न त तिमीहरू पनि केही सुझाव देऊ हामीले युग बद्ल्यौ भन्छौ बदलिएका युगको अनुकूल मान्छेको मोडल एउटा इस्टिमेट पनि देऊ न त मलाई बुढाको कुरो मलाई मनासिबै लाग्यो र नयाँ मोडल कस्तो हुनुपर्छ भन्ने राय लिन विभिन्न विद्वान बुद्धिमानहरूलाई निम्ता पठाएर राष्ट्रिय रा रङ्गशालामा एउटा वृहत सभा बोलाए सभापतिको पदमा ब्रह्माजी स्वयं निर्वाचित भए आजको आर्थिक युगमा मान्छेको मोडल पनि सकेसम्म सा छरितो र कम खर्ची हुनुपर्छ भन्दै एकजना अर्थशास्त्रीले आफ्नो राय व्यक्त गरे टाउकाको टुप्पामा एउटा आँखा झडिदिनु सुन्नका लागि त्यहीँनिर एउटा सानो एरियल राखिदिनु हावा र खावा पास गराउन त्यहीँनिर दुइटा पाल खोपिदिनु सिद्धि गयो यो दमा जस्तो पेटको बिल्कुलै जरुरत छैन पाकस्थली राख्न एउटा सानो बेलुन जस्तो पेट भए पर्याप्त आइमाईलाई एकवटा अस्थायी पाठेकार राखिदिनुपर्छ जो दुईवटा छोराछोरी पाउन साथ स्वतः सुकेर गइहालोस् त्यसो भए जनसङ्ख्या पनि अटोमेटिक मेथडबाटै कन्ट्रोल हुन्छ राजनीतिक दृष्टिले हेर्दा हामीलाई मान्छे घटाउनुभन्दा बढाउनु जरुरी छ भन्दै एक राजनीतिज्ञले भने मान्छे बढे नागरिक बढ्छन् नागरिक बढे सैनिक बढ्छन् सैनिक बढे शक्ति बढ्छ अनि विश्वमा शक्ति सन्तुलन हुन्छ त्यसैले पेट नराखे पनि प्रत्येक महिलामा एक एक दर्जन पाठीघर राखिदिनुपर्छ ताकि वासिङटनमा एउटी आइमआ सुद्केरी हुँदा सैगोनमा बाह्रजना अमेरिकी सैन्य थपिन सकुन् साथै मान्छेलाई आँखा जस्तो मुख पनि डबल हुनु जरुरी छ यसो भएमा परेको बेला एउटा मुखले शान्ति वार्ता र अर्को मुखले युद्ध युद्धवार्ता एकैपटक गर्ने सुविधा विश्वका राजनीतिक नेताहरूलाई मिल्दछ उनको भाषणपछि एकजना धर्मशास्त्रीले कड्किएर भने पाप गर्ने अङ्गहरू सबै फेरि खालि पुण्य गर्ने अङ्गलाई मात्र नयाँ मोडलमा स्थान दिनुपर्छ त्यसैले पहिला यो फोहोर धुने देउरे हातै झिक्नुपर्छ दिसा पिसाबको यन्त्र उडाइदिनुपर्छ उनी बोल्दै थिए एकजना डाक्टरले घोर विरोध गरे यसरी त शरीरै चल्दैन मेरो विचारमा सम्पूर्ण रोगहरूको कारण पेट हो किनभने यसमा जथाभावी आहार कोचेर मान्छेले नाना थरी रोग जन्माउँछ त्यसैले नयाँ मोडलमा पेट राख्नुहुन्न उनीहरू बोल्दा बोल्दै एकजना मनोवैज्ञानिकले कुरा काटे सम्पूर्ण दुःखको कारण मानिसको चिन्ता हो चिन्ता दिमागबाट उत्पन्न हुन्छ त्यसैले नयाँ मोडलमा टाउकै नराखे कसो होला तर वेदान्ति महोदयलाई यो पटक्कै मन परेन उनले भने निरञ्जन निराकार चैतन्य परमेश्वरको प्राप्तिका लागि मान्छेको चैतन्य शक्ति विस्तृत पार्नु परेकाले नयाँ मोडलमा टाउका बाह्रवटा राख्नुपर्छ इन्द्रियहरू सब लोभ मोह मद का मा कारण भएकाले टाउको बाहेक अरू कुनै पनि अङ्गको जरुरत छैन हिँड्न डुल्न बाह्रै टाउकामा ससाना पाङ्रा राखिदिए भइहाल्यो एउटा कविलाई यो मन परेन उनले भने मान्छे सौन्दर्यको उपासक हो सौन्दर्यपनको लागि उसको टाउकामा दुई आँखाले पुग्दैन दुई हजार आँखा चाहिन्छ चा। साथै उसलाई बाह्रवटा वेदना खप्ने छाती चाहिन्छ चा। तर अर्को कविले सम्बोधन गर्दै भने हामीलाई मुटुसुटु चाहिन्न एउटा ठुलो टाउको हुनुपर्छ प्रत्येक केन्द्रीय पत्थरको चाहिन्छ चा। पत्रकारले राय व्यक्त गरे नयाँ मोडलमा मान्छेको पखेटा हुनै पर्छ नाकको जरुरत छैन ना। चारवटा मुख र बाह्रवटा जिब्रो हुनु नितान्त जरुरी छ त्यसो भए मान्छे धेरै बोल्छ नयाँ नयाँ समाचार धेरै पाइन्छ साथै किसान र मजदुर दुईजनाले आफ्नो संयुक्त राय प्रकट गरे नयाँ मोडलमा मुख एउटै भए पुग्छ तर हात एक दर्जन चाहिन्छ टाउको चा। सकेसम्म सानै होस् तर आङ र टाङ हात्तीकै जत्रो हुनुपर्दछ यस्तैमा एउटी युवती भिडबाट निस्केर मञ्चमा पुगी फकाल्न थालिन् मोडल चेन्ज गर्दा स्त्री र पुरुषको मोडलमा लिङ्गभेद गर्न हुँदैन प्रत्येकको नाकमुनि जुङ्गा होस् प्रत्येकको पेट मुनि एउटा पाठेकघर होस् छोरा पाउनु परे बाबुले छोरी पाउनु परे आमाले पालैसित पाए भइहाल्यो अब कृत्रिम गर्भदान सुलभ हुन आँटिसकेकोले लिङ्ग भेदै हुनुपर्छ भन्ने म मान्दिनँ तर चन्द्रलोक र मङ्गरलोक पनि आवाद गर्नुपर्ने भएकोले अब प्रवसक्रिया चाहिँ दुवै थरीलाई अनिवार्य गराउनै पर्छ भन्दै एक वैज्ञानिकले रायो झिके बरु आहाराका लागि इन्जेक्सनले काम चल्ने हुँदा पेट नभए हुन्छ अर्को वैज्ञानिकले भन्यो अब कम्प्युटरले सबै काम गर्ने भएकोले मान्छे बनाउने झन्झट किन यसपछि एक फिल्म अभिनेताले भने मान्छे काला र गोरा मात्रै किन नयाँ ना? मोडलमा हरिया निला जालेमाले छिरबिरे आकाश रङ्गी पहेँला सबै रङ्गी बनाउनुपर्छ एवं क्रमले मतमतान्तर चल्दै गए सबैको कोसिस ब्रह्माजीलाई एकहोरे आएर आफूले भने बमोजिन मोडल स्वीकृत गराउनुमै लागेको थियो राजनीतिज्ञ चाहिँ नजिकै बसेर कहिले बुढाको दारीको न्याइदिन्थे कहिले ख्वाक्क खोक्दा फिक्दानी लिए उनको अघि सरथे सबै आफ्नो रायको औचित्य साबित गर्न अरूको रायको निन्दा र चर्चो गर्न थाले अलिअलि गर्दा गर्दै धेरै भयो सल्लाह गर्दा गर्दै हल्ला बढ्यो कुस्ता कुस्ती र मुक्का मुक्की हुन थाल्यो ब्रह्मलाई पर्नसम्म फसाद पर्यो त्यसैले उनले एउटा कम्प्रोमाइज कमिटी गठन गरे सबैको राय ख्याल गरी उपयुक्त मोडलबारे यता शीघ्र रिपोर्ट दिनु नै त्यसको काम थियो कमिटीले सबै विद्वान विशेषज्ञ बुद्धिमान व्यवहारज्ञ मतमतान्तरको अध्ययन गरी सन् उन्नाइस सय अडसट्ठीको लागि मान्छेको एउटा मोडल चित्र तयार गरी ब्रह्माजी छेउ पेस गर्यो चित्र यस्तो थियो नित्य रिङ्गी रहने एउटा च्याप्टो जाँत जस्तो टाउको टाउकाका वरिपरि दशतरी दस फर्किएका दसवटा एरियल निधारमा माखो जत्रो एउटा आँखो नाक कान गाला केही छैन तिन बित्ता लम्बाइ तिन बित्ता चौडाइको एउटा चारपाटी मुख मुखभित्र बाह्रवटा जिब्रा चारवटा दाँत छाती दुनो जस्तो पेट सारङ्गी जस्तो हिप किप जत्रो नाली खुट्टा निप जत्रो ब्रह्माजीले त्यो चित्र लिए प्रत्येक व्यक्तिलाई सोध्नु थाले के यही हो तिमीले खोजेको नयाँ मोडल एउटाले भन्यो छि यस्तो पनि नयाँ मोडल हुन्छ अर्कोले भन्यो यो त मान्छे जस्तो नै देखिएन अर्कोले भन्यो आफै यस्तो पनि मान्छे हुन्छ अर्कोले भन्यो यस्तो बनाउनु भन्दा चाहिँ बरु फेर्दै नफेर्नु धेरैले एकेश्वरमा भने भैगो ब्रह्माजी भइगयो हामीलाई आउट अफ डेट भए पनि साबिकै मोडल ठिक छ अनि के बाउला राखेको त तिम्रो ब्रह्माजी गर्जे उनको गर्जना सुनेर मेरो पनि निन्द्रा खोल्यो झटपट उठेर आङ तान्दै ऐना अघिल्तिर उभिए आफ्नो अनुहार आफैले मोही खाउँ जस्तो राम्रो लाग्यो त्यस दिनदेखि मोडलको कुरा उठ्यो कि म मा, मान्छेको नयाँ मोडल सम्झिन्छु अनि मेरो दिमागमा चक्राउन आइपुग्छ उही मान्छे मोडल उन्नाइस सय पच्चिसौं शताब्दी अङ्ग प्रत्यङ्गमा आच्या नाक त नेप्टै पो देख्छु नि नफेरि आउँदिन भन्नुहुन्थ्यो खोइ त फेरेको केन्द्रतिर जाँदै जानुभयो क्या हो एकसुरले तानावाना बुन्दै फर्केको नेपुलकलाई कोठाभित्र पस्ने बित्तिकै स्वास्नीले झल्यास पारी ऊ घर आइपुगेछ केन्द्रतिर नगएको त कहाँ हो र तर वाक्य पुरा हुँदा नहुँदै नेपुलकको दिमागमा एउटा स्विच घुम्यो उसको अघिल्तिर न्यु स्टेट स्थित अङ्ग परिवर्तन केन्द्र भन्ने सङ्केत पार्टीसहितको विशाल भवन उभिन आयो आफ्नो कोठा कोठै कोठा भई तानियो कुनैमा तन्द्राङ तुन्द्रुङ हातै हात आत झुन्डिएका कुनैमा खुट्टै खुट्टा अर्कापट्टि लङ्मिलाई पारदर्शक बट्टामा राखिएका नाक कान र आँखाहरू अनि भित्ताको सानो कोठामा गोप्य अङ्कित बट्टामा स्त्री र पुरुषका जनेन्द्रियहरू नेपुलकले कोट फुकालेर मिर्कायो अनि सुटुक्क सोफामा बसी स्वास्नीतिर एक टकसित हेऱ्यो हेर्दा हेर हेर्दै स्वास्नी थेप्चिएर पुट्की भई पग्लिएर कमाली भई वयस्को भा बाक्लो पालिसले उसको गाला फत्रक्क फर्के चिम्चा आँखा लम्बिएर टिप्लिक टिप्लिक चमल आउन थाले नेपुलकको आँखा जुद्यो त्यो कपलक्कै निलिदिउँ जस्तै नमुनाकी तरुणी मुस्कुराएर सोधिरहेकी थिए भन्नु श्रीमान तपाईँको कुन अङ्ग फेर्नु पर्यो नेपुलक अन्कनाउँदै थियो तरुणीले फेरि सोधे भन्नुहोस् न म यस केन्द्र कि रिसेप्सनिस्ट कम गाइड हुँ मेरो नाम हो सुकुमारी प्यारेन्टलेस नेपालक घरबाट आउँदै भन्यो ए त्यसो भए तपाईँसँग कुरा गरे पनि त भनी होइन साँच्चै भन्नु भने म त यो अङ्ग परिवर्तन केन्द्रमा आज पहिलोपटक आउँदैछु अझ भन्नु भने यहाँ कुन अङ्ग परिवर्तन हुन्छ र कसरी के दरमा हुन्छ त्यो पनि मलाई था थाहा छैन सुकुमारी एउटा कानुसको कुरातिर लगाई जवाफ चाहिँ अर्कै एउटा ग्राहकतिर फर्केर दिँदै थिए ल यो कागज लिएर सर्जरी रुममा जानुहोस् डाक्टरले तपाईँको आँखा सरक्क झिकेर राख्छ तपाईँले रोजी अनुसार भर्खर एउटा पर्यटकले फेरेर मिर्काएको एक जोर मधुर आँखा छन् त्यही झन् लगाउनुहोस् अनि अकाउन्ट अफिसबाट बाँकी पैसा लिइजानुहोस् दुई घन्टामा झिक्ने हाल्ने दुवै काम चट त्यो मान्छे गयो नेपुलकतिर हेरेर सुकुमारीले भने बुझ्नुभयो यो अङ्ग परिवर्तन केन्द्रमा सबै थोकको सुविधा छ तपाईँ आफ्नो कुनै अङ्ग बेच्न चाहनुहुन्छ भने चा स्ट्यान्डर्ड र इन्टरनेसनल मार्केटमा त्यसको माग हेरी उचित मोलमा हामी किनिदिन्छौँ तपाईँको कुनै अङ्ग छैन अथवा भए पनि गतिलो छैन र फेर्न चाहनुहुन्छ भने चा रोजेर किन्न सक्नुहुन्छ यहाँ नभएको अङ्ग रहेछ भने अर्डर दिएको तिन दिनभित्र हामी मगाइदिन्छौँ जीवित अङ्ग बेचेर कृत्रिम अङ्ग जड्न चाहनुहुन्छ भने त्यो पनि जडेर पठाइदिन्छौँ जीवित अङ्गको जडन शुल्क सय छ र कृत्रिम दस मात्र अब भन्नुहोस् तपाईँको के सेवा गरौँ सुकुमारीले गालामा गुरास फुलाए नेपुलकले अन्कनाइ अन्कनाइ भन्यो अरू त केही होइन ना? यो अलो? अलो? नाक एउटा अलि नेप्टो भएकोले फेरि के भनेर आएको सुकुमारीले फोनमा रिङ गर्दै भने हेलो हेलो नाक सेक्सन जवाफको प्रतीक्षामा रिसिभर गालामा अड्ड्याउँदै दे। नेपुलकतिर फर्केर भने फेर्नु त पर्छ त पच्चिसौँ शताब्दीमा पनि यस्तो नेप्टे नाग लिएर निर्वाह हुन्छ त नेपुलकलाई यो आवाज स्वास्नीको जस्तो लाग्यो नभन्दै उसकी आफ्नै स्वास्नी सोफा निर उभिएर भनिरहेकी थिए यस्ता असभ्य मान्छेसित के कुरा गर्नु नेप्टो नाग देख्दा मोइखानै घिन लागेर पो फेर आउनुहोस् भने कि साँच्चै अङ्ग परिवर्तन केन्द्रमा स्तनको भाउ के रहेछ हँ प्रश्नले नेपुलकलाई फेरि घचिडेर अङ्ग परिवर्तन केन्द्रमा पुर्यायो सोरुमहरूमा विभिन्न अङ्ग प्रत्यङ्गहरू देखाउँदै सुकुमारी भनिरहेकी थिए यी बिस बाइसे स्तन भर्खर हिजो मात्रै दुइटै तरुणीले बेचेर गएका नेपुलकले आश्चर्यचकित भएर सोध्यो बिस बाइसमै स्तन बेच्ने वैराग्य किन आएको ती मौरीहरूलाई सुकुमारीले खिस्सा हाँस्दै भन्यो ती दरिद्र मौर्यहरूलाई यति टुमुक्क परेका स्तनहरू किन चाहिए त आफ्ना स्तन चचार हजारमा बेचे च चार सयमा यहाँ बुढीहरूले फेरेर मिर्काएका झुम्रे स्तन टाँसे गए छाती रित्तो पनि रहेन ढिँडो निस्तो पनि रहेन बरु तपाईँकै श्रीमतीलाई चाहिन्छ भने लैजानुहोस् आजै लिनु भए अलि सस्तैमा पाउनुहुन्छ भोलिसम्ममा यी उडिसक्छन् स्तनको माग कति चढ्दो छ तपाईँलाई के थाहा भोलि नै यो आठ हजार जोडीमा बिग्छ एक जोर बिस बाइस स्तनको आठ हजार पर्दो रहेछ नेपुलक स्वास्नीलाई उत्तर दिन्छ स्वास्नी एकपटक जिब्रो काट्छे र पोइको उत्तर दोहोऱ्याउँछ एकजोरको आठ हजार एकछिन गम्भीर अननयपूर्वक पोइको नजिक गई भन्छे एउटा कुरा भन्छु मान्य है त अन्य मनस्क भावमा नेपुलक सोध्छ के मलाई पनि एकजोर बिस बाइस स्तनको साह्रै रहर लागेको छ आफ्नो बेचेर नपुगेको पैसा थपी किन्न पाए कस्तो हुन्थ्यो कुन आँखा फुटेकीले किन्ली र तिम्रो बेलुन फुटे की बेलन जस्तो स्तन नेपुलक स्वास्थ्यतिर फर्केर झोकिन्छ आँखा फुटेकीले आँखा किनिहाल्छ नि सुटुक्क लगेर बेचिदिऊ कसले थाहा पाउँछ र मैले स्तन बेचेको नेपुलकको मुखाकृतिमा रिसले घिनको गुइठा पार्यो छ्या कस्तो जुग आयो बुझ्नुभयो जुग अर्कै आयो रिसेप्सनिस्टले सोरुममा हिफाजत साथ राखिएका मुटुहरू देखाउँदै भनी आजको जुगमा पैसाले साथ दियो भने मान्छे हजारौँ वर्ष बाँच्न सक्छ एक अमेरिकी धनपतिको कुरा सुनिहाल्नुभयो दुई सय पच्चिस वर्षको उमेरमा यसपालि फेरि उनले आफ्नो मुटु फेरेछन् औषधि विज्ञानको कत्रो प्रगति औषधि विज्ञानको उन्नतिले गर्नसम्म गर्यो मान्छे पनि मोटर चाहिँ फङ्ल्याङ फुङलुङ फुक्ल्याने भयो टाकटुक जोडिने भयो कृत्रिम ट्युबबाट बच्चा जन्मने भयो तर शक्ति र सम्पत्ति नहुनेहरूको निम्ति के भयो नेपुलक गम्भीर मुडमा सोच्दै थियो रिसेप्सनिस्ट सुकुमारीले अर्को सो देखाउँदै दे भनी ल तपाईँले नाक खोज्नु भएको होइन ना? कुन नाक हाल्नुहुन्छ रसियन नाक तपाईँको बनोटमा अलि म्याच गर्दैन ना? अमेरिकी नाकको कलरै नमिल्ने भइहाल्यो चिनिया नाक हाल्नुहोस् तपाईँलाई मङ्गोलियन टाइपकै नाक, नाक सुहाउँछ अचेल फेसन सानो नाकको छ बुझ्नुभयो नेपुलकले मुन्टो हल्लाउँदै भन्यो मलाई त नेपाली नाकै दिनुहोस् बा हिसि रङ दुवै फिट हुन्छ तर रिसेप्सनिस्ट तरुणीले नेपाली नाक पाउनै मुस्किल छ भन्दै टिप्पणी गरी छ न त एक दर्जन नेपाली नाक छन् तर यी सबै विदेशीको अर्डरमा लिइराखेका आखिर विदेशी मुद्रा कमाउनु त पर्यो हार्ड हर्मोन्स सबै विदेशबाट झिकाउनु पर्छ फेर्नै पर्ने भएपछि नेपाली नाक नै के टास्नुहुन्छ त ल यो इन्डियन नाक हाल्नुहोस् सस्तो राम्रो बलियो मलाई त यस्तै मनपर्छ नेपुलकलाई त्यो नाक अलि असजिलो होला जस्तो लाग्यो वास्तवमा उसलाई आफ्नो शरीरमा बेजातको अङ्ग जड्ने मन छैन तर ऊ कुरा टार्न खोज्दै भन्छ यी नाक बेच्नेहरूले युरोपियन नाक हालेर गयो होलान् होइन ठिटीले खिसीको भावमा मुख बङ्ग्याउँदै भनी ती तपाईँ जस्ता फेर्न चाहने कहाँ थिए र भरियाना एक एकमानो रगत बेचेर एक पाथि मट्टी तेल किन्छन् आफ्ना साबुदङ्ग बेचेर यहाँ तपाईँ जस्तो आदमी वा पर्यटकले फेरेर जगेडा रहेका चेप्टा नेप्टा लुला पाङ्गा अङ्ग सस्तोमा टाँस्छन् जान्छन् अझ कति त बिस तिस रुपियाँमा प्लास्टिक अङ्ग लगाई जीवन टार्ने नियतले फर्कान्छन् बिचराहरू धनले गरिब भए पनि स्वास्थ्यले त उनीहरू धनी नै थिए औषधि विज्ञानले उनीहरूको त्यति धन पनि खोजी विकृत र विकलाङ्ग त पारेन नेपुलकले लामो सास फेरेर गम्भीर वैकल्प्य प्रकट गर्यो रिसेप्सनिस्ट सुकुमारी मुसुक कहाँसी तपाईँ मान्छे साह्रै भावुक हुनुहुँदो रहेछ सोकेस हेर्दैमा यति विकल हुनुहुन्छ भने मेरो जस्तै यहीँ काम गर्नु पऱ्यो भने त तिन दिनमा तपाईँको टाउकै पर्ने हुन्छ कि क्या हो तपाईँलाई थाहा छ यहाँ राखिएका प्रत्येक अङ्गको एउटा करुण कथा छ ऊ ती कान एउटा साह्रै सुन्दर नेपाली केटाका हुन् मलेरियाले मर्न आँटेको बाबुलाई औषधि गराउन नसकी हिजो मात्र उसले आफ्नो दुवै कान बेचेर प्लास्टिकका कान टसाइ गयो निब्लोक टल्ल परेर छिटीका कुरा थियो उसले फेरि थपी बुझ्नुभयो एक थरी त्यस्ता छन् अर्को थरी कथा सुन्नुहुन्छ भने हिँड्नुहोस् पल्लो कोठामा त्यहाँ आजै लिएका नाक र कानहरू छन् एकजना दरिद्र बुढालाई अस्ति हैजा लागेछ बेलामा औषधि नपरेकाले उनी बाँच्न नसक्ने भए उनका छोराहरू हिरिक खिरिक हुन लागेको बाबुलाई झ्याङकुटी पार्दै राएर यहाँ ल्याएर भने नमर्दै इनका साबुत जति अङ्ग किनिदिनुहोस् ताकि यिनलाई पोल्ने दाउरा किनेर बाँकी बक्यौँ त बाँडचुड गरेँ अलिक दिन हामी पनि पेट पाल्न सकौँ म त त्यो बिचराको चिरफार हेर्न नसकी एक बोतल हाइल्यान्ड विस्की लिएर ढोका थुनी बसेँ नेपुलकले भन्यो कस्तो आजको व्यवस्था सुकुमारीले भने यो हो आजको वास्तविकता तर नेपुल कि स्वास्नीले आफ्नो पहिले सुनाएका यी घटना र टिप्पणीहरू राम्ररी बुझिन उसको मन छोराले गरेको उपद्रवतिर गइरहेको थियो अहिले ऊ इन्तु चिन्तु भई लडेको छ के गर्नु त अब अर्को पाउँला तब ऊ छोरो पाउँदाको कष्ट सम्झिन्छे आङ जुरुङ्ग हुन्छ नाइ ऊह रेडिमेड बच्चा किनेर ल्याउँछ अँ त्यसो भए उसलाई पाठेघरको के जरुरत यो बेचिदिए पनि हुन्छ बल्ल समस्याको समाधान निस्क्यो खिसिक्का हाँस्दै उसले पतिलाई सोधि अब मेरो पाठेघरको के काम छ र अघि यही बेचेर स्तन लिन पाए कसो होला निपुलकको दिमाग चक् आउँदै अङ्ग परिवर्तन केन्द्रको अर्को कक्षमा पुग्दछ एउटी सोझी खालकी महिलासँग रिसेप्सनिस्ट ठेटी सोधिरहेकी हुन्छ के तपाईँका बच्चा छैनन् छन् तर दुइटै रेडिमेड किनेका आफ्नै पाठेघरमा बनेको बच्चाको मही खाने मेरो जिन्दगीमा एउटै धोको छ त्यसैले एक तोला विशुद्ध हिमाली बिरिया आफूमा भित्यौँ भनेर आए कि कस्ती हरिल ठकाई नेपुलकलाई हाँसो उठ्यो कुनै लोग्ने मान्छेसित पहिलो गए त भइहाल्यो नि उसले पक्क भन्यो सोझी महिलाले सोझे तालमा उत्तर दिए लोग्ने त भइहाल्नुहुन्छ नि मालिकले मेरो पतिसित मेरो सम्पत्ति साटिदिए कुरा बुझिहाल्नु भयो होला आज हाम्रो घर छ मोटर छ जग्गा छ जागिर छ तर म केही सहयोग गर्न सक्छु कि नेपुलकले अन्कनाइ अन्कनाइ भन्यो महिलाले आफ्नो सत्यत्वबारे निकै लामो व्याख्या गरेर भनी म खालि बिरिया चाहन्छु सत्यत्व बेच्न चाहन्न नेपुलकतिर फर्केर मुस्कुराउँदै सुकुमारले भने उन्नाइस सौ शताब्दीको अवशेष पनि यो देशमा अझै बाँकी छ नेपुलकले महिलालाई आश्वासन दिँदै भन्यो तपाईँको सत्यत्व मैले किन्न खोजेको होइन एक तोला बिर्य तपाईँलाई निशुल्क दान दिन खोजेको मात्रै हो केही बेर अन्य मञ्चक भई महिलाले सुकुमारीतिर हेरिन् ऊ मुस्कुराउँदै अर्को कक्षतिर लागे केही बेर पछि नेपुलक र महिलाको मुख मुद्रा पालैपालोसित हेर्दै ठेटीले व्यङ्ग्य गरी कन्ट्राक्टरको कमिसन कसले दिने नि महिलाले मुख रातो पार्दै केटीलाई प्याट्टै हिर्काई यसो गर्दा सुकुमारी त पिलिक पिलिक गर्दै रुन पो थाली नेपुलक फेरि झिल्ला पर्यो आखिर त्यति साह्रो दुख्ने गरी पिटेकी त कहाँ हो र उसले तर यो चनमती किन रुन्छे उसको दिमाग रहन्थ नि हो झन्झन रुँदै आफ्नो छातीमा लिप्सन आएकी महिला आत्ती र शिष्टाचार पनि देखाउन नभ्याई निस्किहाले ढुन्मुन आएकी सुकुमारीलाई समाएर थुम्थुमी आउँदै नेपलकले सोध्यो तिमी जस्तै मान्छेलाई पनि यस्तो विधि रुन मन लाग्छ सुक्ख सुक्ख गर्दै केटीले आफ्नो मन फोई ट्युबमा जन्मिएकी भन्दैमा म मा आर्टिफिसियल मान्छे हुँ र तपाईँ जस्तै कुनै लोग्ने मान्छे र उनी जस्तै कुनै स्वास्नी मान्छेको रगत मिसाएर जन्माएकी त हो नि फरक यति हो तपाईँहरू आफ्नो नाताको नाताकोता चिन्नुहुन्छ स्नेह ममता पाउनुहुन्छ मलाई आफ्नै विगत आगतको पत्तो छैन उसको सुकुमार अनुहार मुसार्दै नेपुलकले सोध्यो कि तिमीलाई आफ्नो बारे केही थाहा छैन था? त म अमेरिकाको कुनै ल्याबोरेटोरीमा जन्मिएकी थिएँ एन्थ्रोपोलोजीको आधारमा बुझ्दा बुझ्दा म नेपाली रगतकै प्रडक्सन हुँ भन्ने लागेकाले यहाँ आएर नोकरी गर्दैछु मेरो हुलिया यति हो मायालु स्वरमा यति भनेर सुकुमारीले आफ्नो मुन्टो नेपुलकको छातीमा टाँसी नेपुलक रोमाञ्चित भयो उत्तेजित भयो उसका औँलाहरू सुकुमारीका अङ्ग प्रत्यङ्गमा चल्मलाएर छिट्टै उसलाई निर्वाङ्ग पारी उदा कसिए भाई भाई को भाई को भाई को पित्र तर आफूले बोल्न नपाउँदै सुकुमारले एउटा फिलिङ्गो छोडी तपाईँ नै मेरो बा भइदिनु भएको भए कस्तो हुन्थ्यो अघि नेपलक जिल्ला पर्यो उसभित्रको पितृत्व तर आँखाबाट झरेर नेपाली नाक राखेको सोकेसमा थप्पतप्प थोप्लिरहेको उसले निकै बेरपछि चाल पायो यो पनि थाहा पायो त्यसै बेला एकजना साहेब नब्बे वर्षको उमेरमा आफ्नो अङ्ग प्रत्यङ्ग तेस्रो पटक ओभरहल गराए सुकुमारीसित विवाहको प्रस्ताव राख्न आएका थिए नाक फेर्ने भए छिटो छान्नुहोस् काउन्टरमा ग्राहक र विक्रेताहरूको भिड लागिसक्यो निकै बेरपछि सुकुमारले नेपुलकलाई भने नेपुलकले गम्भीर मुद्रामा भन्यो भइगयो नानी मलाई निप्टै नाक भयो हुन्छ उमेर पनि त पचास पुग्न लाग्यो ए त्यसो भए तपाईँलाई न्यु स्टेट कि मैयाले छाँट पारेर पकालिसकेछन् ल उसैलाई ल्याएर बस्नुहोस् आजदेखि हाम्रो विवाह विच्छेद नेपुलकी स्वास्नीले एक सासमा रन्कदै भनी र फन्कँदै कोठाबाट निस्कि पनि हाली एकछिन जिल्ला परेर नेपुलकले सोध्यो सानो कहाँ छ त फर्कदै नफर्की स्वास्नी चाहिँ अहिले जवाफ दिए खुन्नी त्यता खाटतिर रा मरिराखेको होला नेपुलकले छोराको लास छामछुम पार्यो त्यसमा टाउकै थिएन ए ज्या बुसुक्कै पढेका र पढेका गुनेका र सुनेका सुझेका र बुझेका इत्यादि जम्मै गरी हाम्रो दिमागमा कति मुरी कुरा कोचिएका छन् त्यसको नापजोक गरी साध्यै छैन मानव मान्छेको मगज एउटा ब्रह्माण्ड ब्याङ्क हो जहाँ सहरसौं स्वरूपका कच्ची पकी करेन्सीहरू किताका कित्ता गरी थन्क्याइएका छन् आसामहरूलाई चिठा परेको सर्वहाराले जुवा जितेको चुक्ली कान्तले बकस पाएको वा घाटेबाजेले दान पाएको रकम चाहिँ एकै पटक र एकै कलम गरी थुपारिएको होइन बरु खस्याङ खुसुङको खुद्रा पसलेले दुई पैसाको हिङदेखि जराएको सिङसम्म बेचेर चुरबुर चुरबुर गरी लिएका चानसुन पैसा खनाइ खनाइ खुत्रुके कन्तुरमा खुत्रुक खुत्रुक खसाले खुत्रु चाहिँ प्रति मिनेट घन्टा दिन महिना र वर्ष केही न केही कमाउँदै र थन्क्याउँदै यो पुँजी जम्मा भएको छ चा। चाहिएको बेला झिकाउला परेको बेला खर्चौँला र आवश्यक परे अरूलाई आफ्नो कमाइबाट गुण लगाउँला भन्ने उद्देश्यले नै मान्छे केही कमाउँछ केही बचाउँछ ब्याङ्कमा राख्छ यसकारण दिमागको ब्याङ्कमा बचत खाताको भन्दा चल्ती खाताको महत्व बेसी छ तर भएर के गर्नु चाहिएको बेला चेक काट्न खोज्यो भने के कता के कता बेपत्ता पढेको कुरा नआउनु त त्यति आश्चर्यको कुरो होइन किनभने अचेल पढ्नु गुड्नुको अर्थ ज्ञान गरीमा बढाउनु र त्यसलाई व्यवहार हित गर्नुसम्मको झन्झट झमेलामा जेलिएको छैन एनकेन प्रकारण परीक्षामा उत्तीर्ण हुनु आफ्नो नाममा अगाडि पछाडि डिग्री र उपाधिका तन्द्रेङ तुन्द्रुङ झुन्ड्याउनु र जागिरका लागि कुर्नु ढुक्नु धाउनु अनि केही नलागे चुक्ले चाकरी र चाप्लुसी गर्न थाल्नु नै आज शिक्षा दीक्षाको उद्देश्य केन्द्रित छ त्यसैले कहिलेकाहीँ अन्तर्वातमा सोधिदेलान् भनेर मात्रै हो नत्र पढेका कुरा बिर्सेकोमा विस्मत मान्नुपर्ने केही छँदै छैन तर कतिपय भुक्तभोगी भइसकेका कुरामा पनि सम्झनाको रिसिभर उठाउँदा कम्पराबाट टोन नै आउँदैन र पो साह्रै अचम्म लाग्छ हुन त हो नि आइन्स्टाइन र न्युटन पनि निकै बिर्सुवा थिए अझ तोमस एल्भा एडिसनले त एकपटक कुनै आविष्कारको दर्ता गर्न जाँदा आफ्नो नामै भुसुक्क बिर्सेर बताउन नसकेका अरे कवि गिर्स सम्झनुहोस् उनलाई अरू त के भर्खरै खाएको वा लुगा लाये ना लाये को पनी हो ना हो को लाए नलाएको पनि होस् हुँदैन थियो यस्तै तपाईँको पैसा तिर्नु थियो कि भनी तलब पाएको दिन भेटिए जति सबैलाई सोद्धै जाने महाकवि देवकोटा हाम्रो नजिकै थिए तर उनीहरू सबै कुरा बिर्से पनि सुझेका र बुझेका कुरा बिर्सदैन थिए आफ्नो साध्य क्षेत्रमा उनीहरूको ध्यान कसरी एकोरिएको थियो भने त्यससित असम्बन्धित सम्पूर्ण कुरा नबिर्सी उनीहरूलाई सुखै थिएन के सबैको बिर्साइ त्यस्तै हो त भुत्रो नै होइन हामी मध्ये कति मै हुँ भन्ने विद्वान वा लेखकलाई आफ्नै विषयमा एउटा सामान्य लेख लेख्न दसवटा पुस्तक वरिपरि राखे घन्टौँ घन्टा लेख्दै केर्दै केर्दै लेख्दै गर्नुपर्छ भने हामीलाई यो पत्याउन मुस्किल पर्छ लर्ड म्याकलले बेलायतको आठ भागमा विभाजित इतिहास कुनै पनि पुस्तकको सहारा बिना लेखेका थिए हामी मध्ये कति मै हुँ भन्ने व्याख्याताहरूलाई आफ्नै विषय वा विभागमा एक साधारण व्याख्यान दिन निकै अघिदेखि घोत्लिएर घोटिएर पनि भन्ने बेलामा कन्नै पर्छ भने यो पत्याउन पनि मुस्किलै पर्दो हो स्वामी विवेकानन्द कैयौँ कैयौँ घन्टा धारा प्रभाव व्याख्यान दिएर विश्वका दर्शन दिग्गजहरूको मगज तिल मिलाइदिन्थे हामीले नपत्याउँदैमा साँचो कुरो झुटो हुन्छ र ज्ञान गुणको कुरामा त हेक्काको अभिज्ञत त्यस्तै भयो नै तर चान्सुन कुरामा पनि आफू समेत कतिको होस्याङले गति देख्दा पो झन् रमाइलो लाग्छ यस्तै यस्तै गरी दिनको सयौँ पटक अझैलाई हामीमध्ये धेरैको मुखबाट निस्कने गर्छ ज्या बसक्कै आफ्नो आवश्यक र नियमित काम कुरा त बिर्सिन्छ भने अर्को कुरा नसम्झेकोमा के अचम्म त्यसैले हिजो मात्रै कसैको कुनै काम गरिदिन्छु भन्ने आश्वासन दिएका छौँ भने आज सजिलैसित हामी भनिदिन्छौँ ज्या मैले त बैसुक्कै बिर्सेछु पैँचो तिर्ने वा दिने माल लगिदिने केही गरिदिनु पर्ने कतै गइदिनु पर्ने अथवा केही भनिदिनु पर्ने जस्ता कुरामा दिएका भाका त झन् तिनको पाँच पटक सम्झाए पनि ज्या बसुकै ल हुन्छ हस् र जो आज्ञा आदि प्रिय शब्द निकालेर वचन दिनु कति पनि गाह्रो छैन जति गाह्रो छ तिनलाई सम्झिनुमा त्यसैले यहाँ भाषणको सिलसिलामा दिइने बकितम आश्वासनको त झन् कुरै छाडिदिनुहोस् सालङ्कार शुभनामको सहिदान गरिदिएका कैयौँ लिखितम तोकहरू पनि यहाँ विस्मृतिको बास्केटमा फालिएका गुनासो बराबर सुन्नुपर्छ त्यसैले मान्छेको दर्जासितै पदोन्नति हुँदै जाने केही बानीहरूमध्ये बिर्सने बानी, बानी पनि एक हो भन्नेमा तपाईँ पक्कै पत्याउनु होला नपत्याए कुनै धानीमानी वा अधिकारी अधिकारीणीसित एउटा मामुली कामको अनुरोध बोकेर जानुहोस् खाने पाउने कुरोको अनुरोध रहेछ भने म भन्न सक्दिनँ नत्र तपाईँ पक्कै भोलि पर्सिको आश्वासन पाउनुहुन्छ पर्सिपल्ट जानुहोस् उनी विनम्रतापूर्वक सोध्छन् यहाँ कति कामले पाल्नु पाल्नुभएको नि फेरि बिलाउन गर्नुहोस् आश्वासन दोहोरिन्छ अब त गरिदियो होलान् भनी अलिक दिनपछि जानुहोस् तपाईँका सम्पूर्ण आशा भरोसालाई चुर्ण पार्दै उनी सजिलैसित मुस्कुराइदिन्छन् ए ज्या बसुक्कै अब बिर्सेपछि के लाग्यो बिर्सनुको विरोधमा नालिस दिने कुनै दफा ऐनमा छैन धर्मशास्त्रले पनि पाप गर्न हुन्न भनेको छ बिर्सने हुन्न त भनेको छैन त्यसैले त कैयौँ महाशयहरू नबिर्से पनि बिर्सेको अभिनय गर्दछन् चाकरी नस्नाता भन्सुन कर्कर र डरधम्कीले काम लिने विगत जहानिया तन्त्रले बसालेको संस्कार ननिख्रुन्जल हुन्न भन्न नसक्नेले बिर्सने बानी पनि बसाल्नु पर्दो रहेछ तर कुरो यो बेग्लै हो प्रसङ्गको कुरा चाहिँ के भने बिर्सने बानी एक प्रकारको फेसन पनि हो धेरै ठुला बडामा बिर्सने बानी पाएपछि चान्सुने बडाहरूलाई पनि आफ्नो बढभत्त बड़ बढाउन यही बानी बसाल्ने रहर लाग्छ र भन्न थाल्छन् ठुल्ठुला भारी बोकेकाहरूलाई ससानो कुराको हेक्का कहाँ रहन्छ र तर यो हर्जी अब रामलिङ्कनले किन निकालेनन् सम्झने शक्तिमा नाम जुलियस सिजर र रुजरवेल्टको कार्यभार आजका कुनै पनि जीवका भन्दा हजार खण्ड बेसी थिएन त अझ नेपोलियन के भन्थे भने मेरो दिमाग खण्डै खण्ड भएको एउटा कन्तुर जस्तो छ जुन बेला जे चाहिए पनि म यसबाट सजिलैसित झिक्न सक्छु ल भन्नुहोस् कार्यभार बढ्दैमा बिर्सने बानी पनि बढ्नै पर्छ भन्ने कुनै अनिवार्यता रहेछ त अर्कातिर कलाकार वा काव्यकार भएपछि मान्छे अलिकति बेहोसी हुन्छ भन्छन् तर आदिकवि व्यास र होमर सहित चाहिएको बेला प्याट्ट पल्टाएर स्याट्ट सारिदिने न कुनै किताब थियो न सुजेको कुरा सम्झनको लागि राख्ने एउटा नक्कली नोटबुक नै जे थियो उनीसित आफ्नै होस थियो त्यस्तै सुप्रसिद्ध अस्ट्रेलियन सङ्गीतकार मोजाट थिए उनी गिर्जाघरमा गाइएको सङ्गीतको नोटेसन आफ्नो दिमागमा कसरी टिप्दथ्यो भने घर पुगेर कापीमा एक नबिराई सारेर गाउन सक्थे अरे रिको कुरा किन चाहियो बालकृष्ण सम र बाबुराम आचार्यको स्मरण शक्ति सम्झदा साधकहरूले बिर्स हुनै पर्छ भन्ने अर्जी नाच्न नजान्ने ना आँगन टेढो भने जस्तै लाग्छ वास्तवमा हामीमध्ये कतिको दिमाग अचेल ब्रह्माण्ड ब्याङ्क होइन कच्चा घरको निदाल जस्तै छ अलिकति मकाएको अलिकति किराले खाएको र समस्त ध्वासोले रङ्गिएको त्यसनी दालका पाल पालमा गृहिणीहरू जे पायो उही घुसारिदिन्छन् दुई चारवटा खुद्रा पैसा फुटेको ऐना सलाईको बट्टा काँचो धागो केटाकेटीको खेलाउना साबुनको टुक्रो दात माझ्ने बुरुस इत्यादि गन्ठ्याङ मन्ठ्याङ के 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 हुन् के के अनि चाहिएको बेला केही खोज्यो भने कता कता हातभरि आउँछ ध्वासो र धुलो मात्र आजका बुद्धिजीवीको दिमागको पनि हालत यस्तै त होइन एकातिर माल्थसको जनसङ्ख्या सिद्धान्तलाई अत्कल च्याएर घुसारिएको छ भने अर्कातिर मौका परे अर्की सोडसीको लगनघाट समात्ने धोको पनि सिउरिएको छ एउटा कुनामा मार्क्स लेनिन गान्धी रसेलका विचारको पोका छन् भने अर्को कुनामा भूमि भूमिसुधारको फलस्वरूप जग्गा घटेको पिरले पनि कतिलाई पिरलेकै होला उसले त उसलाई सामन्ती भनेछ अब भियतनामको स्थिति कस्तो होला फलाना फलाना पञ्चायतको सीमामा झगडा पर्यो कक्षबाट कसले के भन्यो मुगीको खोस्टे दाल माना एकको एक, एक पच्चिस चिनी बन्द चिन र रुसको मतभेद कहाँ टुङ्गिएला फलानाले फलानाको कविता चोर्यो मन्त्रीले मानेन गुइठा वितरण समितिको सूचना सातौँ हप्तामा ब्रह्मचारी फलानी त सिद्धि छ बिएससीको रिजल्ट कहिले निस्केला त्रिभुवन राजपथमा सातजना खतम शुभ विवाहको निमन्त्रणा इत्यादि इत्यादि समाचार प्रतिक्रिया टिप्पणी व्यवहार आचार विचार भ्रष्टाचार क्यामु र सात्रे किसान संगठनको सभापति युवा महोत्सव बहुद्देशीय विद्यालय अस्तित्ववाद विविध भारतीको पञ्चरङ्गी कार्यक्रम हावा महल यस्तै जिलिन नाटीका अनेक वि प्रसङ्गी प्रसङ्गहरू जब तरङ्गिन्छन् दिमाग रन्थ निएर दुख्न थाल्छ होस् पातलिँदा पातलिँदै हावासँग मिल्न खोज्छ अनि बन्द भएको घडीलाई औँ ल्याएर दम दिनु भएन भनी कसैले सोध्यो भने डिस्सा हाँस्दै जवाब दिनुपर्छ ए ज्या भुसुक्कै अब भन्नुहोस् ए ज्या भुसुके पनि यही युगको देन होइन त तर मैले आग्रा कुरा गर्दा गर्दै गाग्राको गफ पो छाँटेका र बिर्सने बानीका बयान गर्न लागेको विशृङ्खलताको बहस गर्न पुग्यो लेखे विशृङ्खल भयो तर टाउकामा खिचडीको खड्गौला छड्कने यस युगमा साहित्यमा श्रृङ्खला खोजेर के साध्य हुन त बिर्सन झन चाहिने कुरा हो कति आज खोइलिएकाहरू हिजोको जगजगी जगी बिर्सन नसकेर रुन्छन् कति खली खाएकाहरू आफ्ना चोट चपेटा बिर्सन नसकेर बहुलाउँछन् र कति लैला मजनुहरू एकअर्कालाई बिर्सिन नसकेर सिल्टिमुर खाइदिन्छन् हाकिमले हप्काएको खुकुरी रामको जोसमा खोकुरु चलाउँदा मामा घरको निम्त पाएको ज्वानुको ठेक्कामा गानु गाएको क्यासिनोमा क्यास हुँदा हुँदा हरिओम जप्दै माला घुमाउनु परेको भर्याङ मुनि मन थाम्न नसक्दा साउको काखमा राहु रोएको आदि आदि कुराहरू बिर्सन नसकेर बौलाएकाहरूको उपचारको उपाय एउटै बाँकी रहन्छ बिर्सनु र बिर्साउनु तर बिर्सनु पर्ने कुरा बिर्सन सकेको भए सम्झनु पर्ने कुरा किन बिर्सिन्थ्यो र त्यसैले मैले पनि के के लेखोला भनेर यो निबन्ध सुरु गरेको लेख्दा लेख्दै यहाँ नलेखे जति जम्मै कुरा बिर्सिएछ तपाईँको पनि टाउको खचा खै होला यो छुसी गफ फेरि कहाँनिर खोज्नुहुन्छ पढिसक्न साथ बिर्सिदिए हुन्छ साढे हिन्दूहरूले साँडेलाई महादेवको निजी वाहनको पदमा नियुक्त गरिदिएका छन् महादेवलाई वाहनको आवश्यकता थियो थिएन दैव जानोस् तर आफूलाई जे जे चाहिन्छ चा। देव देवदेवताहरूलाई पनि त्यही चाहिन्छ चा। भन्ने चा। मा मान्छेको धारणा रहँदै आएको छ आफू घोडा हात्तीमा चढ्ने हुँदा हाम्रा पुर्खाले आफ्ना देवी देवदेवताहरूको लागि पनि चढेर हिँड्ने एकवटा जनावरको प्रबन्ध गरिदिएका छन् जस्तै विष्णुलाई गरुड देवीलाई बाघ यमराजलाई राँगो र गणेशलाई मुसो आजको जमाना हुँदो हो त विष्णुलाई गरुडको सट्टा हेलिकप्टर दिइदो हो त्यस्तै अरूलाई पनि दर्जा हेरी कार स्कुटर रिक्सा साइकल वितरण गर्दै गणेशजीलाई चाहिँ गाडाकै प्रबन्ध गरिन्थ्यो कि भन्नका मतलब आजको हिन्दूले महादेवको बन्दोबस्त गर्नु परेको भए या महादेव अहिलेसम्म रहेका भए त्यही साढे चढी के हिँड्दा हुन् यताउति हिँड्न कमसेकम एउटा मर्सिडिज कार र हिमालयमा ससुराली जान एउटा विशेष किसिमको हेलिकप्टर त उनलाई चाहिन्थ्यो चाहिन्थ्यो तर जान दिउँ उस बेला जे भयो भयो महादेवको विशेष वाहनमा श्रीमान साँडे नै नियुक्त भयो यति उच्च औधामा नियुक्ति पाउने योग्यता साँडेसित के थियो र भन्ने प्रश्न उठाउने आवश्यकता नै छैन कारण योग्यताभन्दा माथिका दुईटा महायोग्यता उसित थिए पहिलो त साँडे भनेको गाईको साख्यै लोग्ने हो उसकी श्रीमतीसित आमा जस्तै एउटा धार्मिक साइनो हाम्रो लागेको छ यही साइनोले उपल्लो नातेदार भएको साँडेलाई तल्लो अहदामा राख्दा उसको प्रतिष्ठा घट्ने कुरा त छँदैछ दुनियाँमा नसनाताको महत्वै नासिँदै जान बेर छैन साँडेको अर्को महायोग्यता हो उसको फुकार आध्यात्मिक जगतमा ओमकारको जति महत्व छ व्यवहारिक जगतमा फुकारको उत्तिकै महत्व छ भन्ने कुराको ज्वलन्त प्रतीक साँडेले पाएको सम्मान हो उरुष्ट भयो भने पर्खाल भत्काउन बाली बेमाख पार्न र फाक्क फुक्क गरी मान्छे हान्न सक्छ त्यसैले उसलाई एउटा माथिल्लो पदमा सुशोभित गरिदिन पाए जुरो नचाउँदै जिब्रो रहन्छ सायद यही सोचेर उसलाई त्यत्रो अवधा प्रदान गरिएको हो कि जे होस् महादेवको विशेष वाहनमा नियुक्त भएकोले साडेको छुरी निश्चय नै कुनै मन्त्रीको पिएको भन्दा कम छैन मन्त्रीज्यूको आदेश खोज्नेले पिएलाई पर्छ भन्ने पद्धतिको श्री गणेश नै हिन्दूहरूले साँडेबाट गरेका छन् त्यसैले पशुपतिनाथको दर्शन गर्नुभन्दा पहिले उनको अगाडि लङ्गौटी समेत नलगाएर गजधाममा बसेको लबस्त र साँडेलाई साष्टाङ्ग प्रणाम गर्नुपर्छ बाली फाडोस् कि मान्छेलाई हानोस् उसलाई लट्ठी देखाउनु महापाप ठानिन्छ जिमिदारले जतिसुकै अत्याचार र बेविचार गरे पनि नेपाली किसानले ठुला बडासित जोरी खोज्न हुन्न भन्ने सहन परे चाहिँ हिन्दूहरूले साँडेको अत्याचार सहँदै आएका छन् साँडेको सिङमा हाम्रो यहाँ लोकको भाग्य निर्भर गर्छ भने साँडेको पुच्छर परलोकको निम्ति बैरडीको झोलुङ्गे पुल हुन्छ रे वृषोत्सर्ग हिन्दूको तर्ने उत्सव गाई पुत्रको जीवन उत्सव यस दिन त्रिशुल चक्रको ब्याज फिर्ने सौभाग्य पायो भने गाईपुत्रले आजीवन छाडा हुने अधिकार पाउँछ साँडा भएर खाने बिर्ता पाउँछ उब्जाउने र कमाउने झन्झट साँडेलाई पर्दैन तर अफसोच के भने साँडे हुने सौभाग्य दुई चार भाग्यमानले मात्र पाउँछन् बहुसंख्यक गाई पुत्रहरूको लागि त बालकैमा भेषमी गरेर मुखमा पेरुङ्गो लगाई काँधमा जुवा बोक्ने सिवाय अर्को बाटो रहँदैन त्यसैले साँडे सामन्त हुन्छ गोरु सर्वहारा साढे गोरा झैँ र गर्छ भने गोरु निग्रो झैँ खाँडे शक्तिपूर्ण स्वतन्त्र र स्वच्छन्द नेतावर्गमा पुग्छ गोरु लुरे लाम्रे जनता साँडेको आफ्नो कोवि फकार मात्र हो हुन त जे जति अहंकार उसमा चढ्छ त्यो त्रिशुल्कै प्रतापको फल हो यसो भनेर साढेको सम्पूर्ण प्रसिद्धि महादेवको वाहन हुनाले मात्र भएको भन्नु चाहिँ गाईको बेजती गर्नु हो उच्च औधामा पुग्ने श्रीमतीका श्रीमानले चिन्नु भएन म फलानीकी श्रीमान हो भनी फुलेर परिचय दिए जा साडे पनि जुरो नचाउँदै गर्व गर्छ म गौमाताको पतिदेव हुँ मास्टर कि श्रीमतीलाई वर्णमालाई नखारिकनै मास्टर नि मान दिए जै दिने हो भने साडे पदेन हाम्रो गौ पिता हो पतिको अस्तित्व बिना पत्नीको अस्तित्व आधा हुने हाम्रो संस्कार अनुरूप गाईलाई मान्दा साँडेलाई नमान्नु आधा गाईको पूजा गर्नु जस्तै हो तर यस तथ्यलाई कति ध्यान नदिई हामी गाई तिहार मान्छौ साढे तिहार मान्दैनौँ गाई जात्रा गर्छौ साडे जात्रा गर्दैनौ यो हेर्दा आफैले सम्मान गरेको साडेको आफैले अपमान गर्न खोजे जस्तो लाग्छ गाई तिहार गोरु तिहार मानि साडे तिहार नमान्नु जनना ना र नामर्दको अगाडि पुरुषको उपेक्षा गर्नु होइन र तर होइन छोरीले राजीनामा दिएको भोलिपल्ट ज्वाइ न स्वाइ अगोल्टोले च्वाइँ भने चाहिँ गई मैयाले छाडिदिना साथ राको बालेर रा साडै लखेट्न चलन पनि यहाँ देखिएको छ हाम्रो संस्कारमा जेसुकै होस् व्यवहारमा गाईको निम्ति उक्त दान बाहेक साडेको अरू योगदान के हुन्छ र जिब्रोमा लोभ जुरोमा अहंकार सिङमा रिस र मनमा इक्लिएको साँडे वास्तवमा फाँटफाँडा र समाजभाँडा तत्त्व हो जो एक अर्कोसँग मिलेर बाँच्न सक्दैन एकले अर्कोलाई देख्न साथ भुइँ खस्रोँदै हो कहाँ गर्छ र जुत्न थालिहाल्छ कोही नपाए भित्तेमा पनि सिङ्गरी खेलेर तुजुक शान्त गर्ने साडेको प्रवृत्तिले मान्छेमा पनि साडा हुने रहर जगाइदिन्छ त्यसैले हामी कान्जी हाउस बनाएर थुन्न खोज्छौँ साढेहरू पर्खालमा सिङ्गौरी खेलेर भत्काउन र भाग्न खोज्छन् हामी शान्ति शान्ति भनेर चिच्याउछौ साडेहरू हक्का हक्का गर्दै जुदिरहेछन् सम्भव छ एक दिन दुई चारवटा हान्ने साढेको जुदाईमा संसारका सम्पूर्ण शान्तिप्रिय बाछाहरू किचिन के भेर मिचिन के भेर सात सूत्रीय साहित्य दर्पण प्रस्तावना छायावादी या मायावादी प्रयोगवादी या उपयोगवादी पुरातन या नूतनवादी आदि आदि जे जतिवादीको नाम लिए पनि सारांश एउटै निस्कन्छ साहित्य सधैँ वाद विवादी रहँदै आएको छ एक थरी वा एकताको व्याख्या र वर्गीकरण अर्को थरी वा अर्को ताका समीक्षा शास्त्रीहरूलाई मन पर्दैन मान्छे पछि सिर्जना मान्छे पिछेको पारक त्यसैले तपाईँ हामी जस्ता पाठकलाई ठुल्ठुला ठेलामै ठेलिएका सूत्रहरूमा सही हालेर रट्टान्तम गर्नुपर्ने के खाँचो जब साँचो समीक्षा दुर्लभ हुन थालिसकेको छ यसकारण कसैलाई कल परोस् या नपरोस् मैले देखेको कुरा लेखेको छु साहित्य तपसिल बमोजिम सात प्रकारका हुन्छन् एक कृत साहित्य दुई विकृत साहित्य तिन अधिकृत साहित्य चार स्वीकृत साहित्य पाँच अनुकृत साहित्य छ निजीकृत साहित्य र सात परिष्कृत साहित्य अब संक्षेपमा प्रत्येक प्रकारको भाष्य पनि दिँदै जाँदा तपाईँहरूलाई पट्टाइ ता त लाग्यो होइन लागिहालेमा शीर्षक पढेर छाडिदिनु भए पनि हुन्छ आफ्नो रचना बाहेक अरू क कसले के के गथासो गरेका छन् पढेर समय फ्याँक्न बेकार धेरै धेरैजसो रचना पत्रिकाका पत्रै भर्ने त हुन् नि सत्य यो पनि मैले टाकटुक पारेको मात्रै हो आफू घागडान लेखक भएकोले राम्ररी लेख्न फुर्सद कहाँ पाउनु र अँ कुरा के भने मेरो सात सूत्रीय साहित्य दर्पणको भाष्य पनि म आफै लेख्दैछु अचेल आफ्नो रचनाको आलोचना त कति घागडान साहित्यकारज्यूहरू अरूलाई किन दुख दिनु भने आफै लेखेर कल्पित वा विकल्पित नामले छपाउन थालेका छन् भने मेरो सूत्रको मैले व्याख्या नगरे कसले गरिदेला त सुबोध भाष्य कृत साहित्य विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा कृत साहित्य भन्नाले किनिएको साहित्य भन्ने बुझ्नु पर्दछ पैसा भए भेडा च्याङ्रा मात्रै होइन मान्छे मान्छे नै किन्न पाइने संसारमा साहित्य मात्र किन्न नसकिने कारण के छ र साहित्य झन् सस्तो छ एउटा लम्बु कोट जिम्बुको कोटा निबुवा भन्सारको ठिट्टा जेको लोभ देखाइदिए पनि गरिब साहित्यकार छ भने जे पनि लेखिदिन्छ लेखेको कापी मात्र होइन लेख्ने कलम पनि उधारैमा बेचिदिन्छ त्यसैले साहित्यको इतिहास पल्टाइ हेर्नुहोस् सामन्ती समाजमा मात्र होइन जस्तो सुकै प्रगतिल युग वा समाजमा पनि साहित्यको एउटा धारा स्तोत्र स्तुति प्रस्तुत र महिमामा रङमङ्गिएको पाइन्छ खोज्दै र खोतल्दै गएमा गनिगनाउ गरी नकिनिएको भए तापनि अप्रत्यक्ष रूपमा यस्तो साहित्य किनिएकै हुन्छ कृत साहित्यको ख श्रेणीमा त्यस्ता पुस्तकहरू पर्दछन् चन। जसको रचना एउटाबाट भएको हुन्छ तर लेखकमा नाम दर्ता भएको हुन्छ अर्कै महाशयको टाढाका कुरा नगरौँ भने हाम्रै कति जरसाहब करसाहेबहरूले पनि कीर्ति राख्न खातिर यसो गरेका थिए अरे ख कृत साहित्य परिष्कृत पनि हुनसक्छ उपयोगी पनि हुनसक्छ तर ख श्रेणीको क्षणिक स्वार्थपूरक मात्र विकृत साहित्य विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा विकृत साहित्य भन्नाले विकारग्रस्त या बिग्रिएको साहित्य बुझ्नुपर्छ सा। जति लाज भाँड लेख्न सक्यो जति अरूलाई सराप्न सक्यो अहम गर्जाउन सक्यो जति चोर चार पार्न सक्यो त्यति आधुनिकताको श्रेणी बढ्ने विकृत साहित्यको स्रोत पेरिस न्युयोर्क र यस्तै आधुनिक सहरहरू भए तापनि यसले अचेल नेपाली साहित्य जगतमा पनि आफ्नो कुहिएको खुट्टो घुमाउन थालिसकेको छ अरे अधिकृत साहित्य विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा कुनै न कुनै कुराको खास अधिकार प्राप्त मान्छेले लेख्ने साहित्यलाई अधिकृत साहित्य मान्नुपर्छ सा। प्रतिभा भए होस् नभए नहोस् कागत गोस्वराको सुब्बाले आफ्नै छोरी पहिला गएको उपलक्ष्यमा गरेको गुनासोलाई यो मेरो कविता छापिदिनुहोस् न भनेर कुनै सम्पादक जिउ कागतको कुपन माग्न जाँदा विनयपूर्वक भन्यो भने नाइ भनेर सुख अहिले अस्वीकार गरिदियोस् भोलि पत्रिका छाप्ने कागज पाउँदैन स्वीकार वा अस्वीकार गर्ने अधिकार सम्पादकैसित रहोस् कागतको अधिकार उसित हुन्छ प्रेस म्यानेजरले एउटा छेउन टुप्पोको कथा दिए पनि कमसेकम मुद्रण शुल्कमा अलिकति घटाइदेला भन्ने आशाले स्वीकृत गरिदिनु पर्ने हाम्रो पत्रिकाको स्थिति कसलाई था थाहा नभएको हो र यसको मतलब अधिकार प्राप्त व्यक्तिहरू सबै उस्तै हुन्छन् भनेको होइन कतिजना प्रतिभाशाली साँच्चैको साहित्यकार पनि हुनुहोला स्वीकृत साहित्य घगडान मण्डलीमा दर्ता भएर पनि झारा तिरेर लेखिने साहित्यलाई स्वीकृत साहित्य भन्नुपर्छ एकाडेमिसियन वा लेखक सङ्घ वा अरू कुनै यस्तै स्वीकृत संस्थाको स्वीकृत लेखक कविले लेखेका रचनालाई यसो उसो भने पछाउने कसको के तागत तर स्वीकृत कवि भयो भन्दैमा उसले लेखेको तमसुक पनि कविता हुन्छ भन्ने के ग्यारेन्टी तर मान्नुपर्छ स्वीकृत मान्छेले लेखेको जुनसुकै कृति जस्तोसुकै खोक्रो भए पनि स्वीकृतै हुन्छ बोक्रोभित्रको गुदी भेट्टाउन नसक्नु पाठकको बुद्धिको कमी हो बुझ्नु भएन के अनुकृत साहित्य विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा अनुकृत साहित्य भन्नाले अर्काको अनुकरण पारिएको साहित्य भन्ने बुझिन्छ इलियटले खोक्रो मान्छे लेखे भने तपाईँ उही शब्द शैली उस्तै भाव र रा विचार राखेर रा, छोक्रा मान्छे लेख्न सक्नुहुन्छ तर म त भन्छु साहित्यकार पहिले अग्रजहरूको अनुकरण नै गर्छ त्यसैले कृत विकृत र अधिकृत साहित्यभन्दा अनुकृत साहित्यलाई बेस भन्नै पर्छ तापनि शत प्रतिशत मौलिक चाहिँ तपाईँ भन्न सक्नुहोला जस्तो मलाई लाग्दैन निजीकृत साहित्य अरूले लेखेर छपाइसकेको या सुनाइसकेको कृतिलाई सुटुक्क नामसारी गरेर आफ्नो गरिएको साहित्यलाई निजीकृत साहित्य भन्नुपर्छ हुन त कृत साहित्यको ख श्रेणीसित यसको रचनात्मक सिप मिल्छ तर कृत साहित्य किनिएकै हुन्छ कमसेकम लेखकले केही पाएको वा पाउने आश्वासन पाएको वा आशा कमाएको हुन्छ तर निजीकृत साहित्य अर्काले बिहा गरेर लैजान लागेकी दुलैलाई कृष्णले हरेझै देखादेखि हरिएको अथवा अर्काको बगलीको नोट सुट्टा तानी आफ्नो बगलीमा घुसारे जस्तो सोझै चोरिएको हुन्छ निजीकरण कला जानेको छ भने ऊ प्रतिभा र परिश्रम बिना नै महामान्य साहित्यकार हुन्छ त्यसैले निजीकृत साहित्यको मात्रा पनि अचेल प्रशस्तै बढ्न लागेकाले असम्भव छैन यही खेस्रो पनि रहँदा बस्दा अर्काकै नाममा नामसारी ना जाओस् अन्त्यमा एउटा छ परिष्कृत साहित्य विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा परिष्कृत साहित्य भन्नाले परिष्कार पुगेको मौलिक र जीवनवादी साहित्यलाई लिनुपर्छ परिष्कृत साहित्य छँदै छैन भन्न सकिन्न तर अरू छ प्रकारको साहित्यको दाँजोमा यो साह्रै कम पाइन्छ परिष्कृत साहित्य अलिकति कृत पनि हुन्छ किनभने समाजले यसलाई धेरै धेरै मोल परे पनि किनेर पढ्छ अलिकति विकृत पनि हुन्छ किनभने यहाँ मानवीय प्रवृत्ति तथा सामाजिक विकृतिलाई कलात्मक ढङ्गले देखाएर सुधार्ने सजगता पनि दिएको हुन्छ अलिकति अधिकृत पनि हुन्छ किनभने यो प्रतिभा परिश्रम र अध्ययन एवं अनुभवले भाषा र साहित्यका अधिकार प्राप्त मस्तिष्क र मुटुको समन्वयबाट सिर्जना भएको हुन्छ अलिकति स्वीकृत पनि हुन्छ तर यो स्वीकृति कुनै आफ्ना मान्छे भएको बोर्ड वा समितिबाट होइन सबै किसिमका पाठक भएको समाजबाट अलिकति अनुकृत पनि हुन्छ किनभने यहाँ जीवन र जगतको राम्रो नराम्रो दुवै पक्ष इमान्दारी साथ अनुकरण गरिएको हुन्छ र अलिकति निजीकृत पनि हुन्छ जसमा लेखकले पूर्णत निजी शैली र स्वरूप छोडेको हुन्छ र बिचको जुनसुकै एक पङ्क्ति पढ्दा पनि यो फलानाको हो भने ठ्याक्कै भन्न सकिन्छ तर तपाईँलाई मात्र भनेको उपल्ला पाँच प्रकारका साहित्यिक निजीकृत बाहेक मैले पनि निकै लेखेँ होला तर परिष्कृत साहित्य भनेर अहिलेसम्म लेखेको खोइ कुन चाहिँ देखाउँ तपाईँलाई त म पक्कै ढाँट्न सक्छु तर आफैलाई ढाँट्न पो धौ धौ पर्दो रहेछ छातीमा चा। हात राखेर रा भन्नुहोस् भन्नु पर्दैन आफै गम्नुहोस् साहित्यकार हुनुहुन्छ भने तपाईँलाई पक्कै मेरै जस्तो अनुभव भएको होला तर डर छैन यो सात सूत्रीय साहित्य दर्पण पढेर आफ्नो आफ्नो कृतिहरूको समीक्षा गर्दै जान थाले भने एक दिन लाटाको खुट्टो पनि बाटा कसो परोइन माफ होला मैले यो सम्पूर्ण मको प्रयोग दस प्रतिशत मात्र गरेको छु हिजो आज एउटा लेखमा पचास प्रतिशतसम्म म प्रयोग गर्ने अधिकार लेखक खास गरेर समीक्षकहरूलाई प्राप्त छ हुन पनि म महिमा नमिसाए लेखकको स्तर कसरी उठ्छ र अघि